नमस्ते साथीहरु, आजको यस भिडियोमा विशेष गरी तपाईहरुको माझमा चाहिँ न्युजिल्यान्ड डेरी फार्मको लागि चाहिँ हामीले चाहिँ कसरी सजिलो तरिकाले चाहिँ अनलाइनबाट जब एप्लाई गर्न सकिन्छ म तपाईलाई चाहिँ सम्पूर्ण जानकारी लिएर आइसकेको छु। यदि हजुरहरु पनि न्युजिल्यान्डको डेरी फार्ममा तपाईले जब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर म तपाईलाई एउटा अफिसियल वेबसाइटबाट तपाईलाई एप्लाई गर्न म तपाईलाई चाहिँ जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म तपाईले स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि हजुरहरु चाहिँ न्युजिल्यान्डमा तपाईले ट्राई गर्न चाहनुहुन्छ भने तपाईले जब अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र तपाईले बुझ्नुहुने छैन। किनकि त्यहाँनिर धेरै प्रकारको फर्महरुमा हामीले चाहिँ एस नो भनेर यहाँनिर हामीले फर्ममा एप्लाई गर्नुपर्ने हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म यस भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने यस भिडियोलाई एक लाइक गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक च्यानल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सिलेक्ट गर्न नभुल्नु होला। धेरैजनाले यस टेक च्यानल मेरो युट्युब च्यानलको भिडियोहरू हेर्नुहुन्छ, जानकारी लिनुहुन्छ, तर 90% व्यक्तिहरूले चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभयो भने धेरै प्रकारको जानकारीमूलक ज्ञानवर्धक भिडियोहरू तपाईले यहाँबाट पाउन सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन ल्यापटपको स्क्रिनतर्फ लागौं। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ यो वेबसाइटमा आइसकेको छु। अब यहाँबाट तपाईले चाहिँ न्युजिल्यान्डको डेरी फार्मको लागि यहाँनिर चाहिँ विभिन्न जबहरू यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। अब त्योभन्दा अगाडि तपाईसँग चाहिँ यहाँनिर चाहिँ न्युजिल्यान्डको लागि सिभी र कभर लेटर हुनुपर्ने हुन्छ। न्युजिल्यान्ड स्टाइलमा युरोपासले हुँदैन। यदि हजुरहरू न्युजिल्यान्ड सिभी तपाईले बनाएर यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। बनाउन आउँदैन भने मलाई तपाईले चाहिँ तपाईले कोसिस गर्नु होला सुरुमा, हैन। बनाउन आउँदैन भने मलाई तपाईले चाहिँ फेसबुकमा तपाईले मलाई मेसेज गर्नु होला। फेसबुकको लिंक मैले तपाईलाई डिस्क्रिप्सन बक्समा राखेको छु। थोरै शुल्क लिएर म तपाईलाई बनाइदिने छु, हैन। कुनै पनि ड्राइभिङ लाइसेन्स अनि तपाईहरु पासपोर्टको लागि अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने त्यसैगरी सिभी, युरोपास सिभी, क्यानाडियन स्टाइल सिभी तपाईहरुलाई आउँदैन भने बनाउनु तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब यो वेबसाइटमा आउन चाहनुहुन्छ भने म तपाईलाई चाहिँ यहाँनिर चाहिँ देखाउन गइरहेको छु। तपाईहरु आफ्नो मोबाइलको स्क्रिन क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला ल्यापटप छ भने अझै राम्रो हुन्छ। मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। तपाईले डेस्कटप मोडमा अन गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। र यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँ मैले अगाडि तपाईलाई हाइलाइट गराइदिएको छु, pamonewzealand.com देख्न सक्नुहुनेछ। pamonewzealand.com भनेर यसलाई तपाईले सर्च गर्दिनु होला है। मैले लिंक तपाईलाई राख्दिने छैन, हैन, हामीले मिल्दैन राख्नलाई। अब यति सर्च गर्नु भने अलिकति तल आउनु होला है। अलिकति तल आउनु भने यहाँनिर चाहिँ करियर्स भनेको चाहिँ देख्न सक्नुहुनेछ। करियर्समा तपाईँ जानुपर्ने हुन्छ। यहाँनिर www. हैन, यहाँनिर उसको वेबसाइट पनि हामीले यहाँनिर देख्न सक्छौँ। अब यो करियर्समा जानु होला। यहाँबाट हामीले एप्लाई गर्नुपर्ने हुन्छ। एकछिन यहाँनिर लोडिङ भइरहेको हुन्छ। अब यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ हामीले डेयरी अपरेसनको लागि पनि एप्लाई गर्न सक्छौँ। लाइभ स्टक अपरेसनको लागि पनि अप्लाई गर्न सक्छौँ, हैन। धेरै डिफ्रेन्ट यहाँनिर जबहरू रहेको छ। यो चाहिँ एकदम जेन्युन साइट रहेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर सर्भिस, कर्पोरेट सर्भिसहरुमा पनि हामीले एप्लाई गर्न सक्छौँ। अब यसको बारेमा तपाईले यहाँनिर पढ्नु पनि सक्नुहुनेछ। यो करियर्स एट पामोमा तपाईले यहाँनिर सर्च पनि गर्न पढ्नु पनि सक्नुहुनेछ तपाईले यहाँनिर चाहिँ। अब अलिकति तल आउनु भने यहाँनिर युट्युबमा यसको बारेमा भिडियो पनि यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुनेछ। काम गरेको यहाँ भिडियोहरू पनि देख्न सक्नुहुनेछ न्युजिल्यान्डमा। अब अलिकति तल जानु होला। करेन्ट भ्याकेन्सीहरू के रहेको छ, हामीले केमा काम गर्न सक्छौँ यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। म अलिकति तल आयो भने यहाँनिर चाहिँ अब हामीले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरु सिम्पल तरिकाले यहाँनिर चाहिँ सी मोर डेरी जब्स भनेको छ। यहाँ पनि तपाईले टच गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर सी मोर डेरी जब्स। न त अलिकति तल आउनु भयो भने अलिकति तपाईहरु तल आउनु हो भने यहाँनिर एप्लाईको बटनहरु तपाईले टन्नै देख्न सक्नुहुनेछ। जस्तै अब यहाँनिर चाहिँ डेरी फार्म एसिस्टेन्ट, हैन, भनेर यहाँनिर एउटा रहेको छ जब। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसको बारेमा तपाईले यहाँबाट पढ्नु पनि सक्नुहुनेछ। कहिले पोस्ट भएको थियो देख्न सक्नुहुनेछ। 2024 4 को हैन 10 गते यो चाहिँ जब चाहिँ यहाँनिर आएको थियो, पोस्टेड भएको थियो। अनि त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। अलिकति तल आउनु भने यहाँनिर चाहिँ ट्र्याक्टर ड्राइभर पनि तपाईलाई ट्र्याक्टरको लाइसेन्स छ भने पनि तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। तल आउनु भने डेरी फार्मको लागि यहाँनिर एसिस्टेन्ट देख्न सक्नुहुनेछ। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि वाइकाटो रिजनमा रहेको छ। अब यो पनि तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। थुप्रै जबहरू रहेको छ। तपाईको स्किल्स अनुसार तपाईले यहाँबाट एग्रिकल्चरको एक्सपर्ट हुनुहुन्छ भने इन्जिनियर एग्रिकल्चरमा पनि तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। यो डेरी फार्म एसिस्टेन्ट रहेको छ।
अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई बटन रहेको छ। तपाईँ न्युजिल्यान्डमै हुनुहुन्छ भने पनि तपाईँलाई झन् राम्रो हुन्छ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ न्युजिल्यान्ड, अस्ट्रेलियाबाट पनि। अब हामीले एप्लाई गर्न लागि यहाँनिर चाहिँ एप्लाई बटन रहेको छ, देख्न सक्नुहुनेछ यहाँनिर। एप्लाई बटनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले यहाँनिर टच गरिसकेको छु। अब डेयरी फार्म एसिस्टेन्टको लागि मैले यहाँनिर एप्लाई गर्न गइरहेको छु। तपाईँले हेर्नु होला, तपाईँले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सुरुमा यहाँनिर चाहिँ सुरुमा म तपाईँलाई के भन्न चाहनुहुन्छ भने यो रातो रातो यहाँनिर तपाईँले यहाँनिर स्टार देख्नुहुन्छ नि, यो कुराहरू चाहिँ तपाईँले चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ है। अब जस्तै यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा तपाईँले यहाँनिर सिबीलाई एट्याच गर्नुपर्ने हुन्छ। सिबी भनेको तपाईँको चाहिँ अघि मैले भनिहालेँ, तपाईँको चाहिँ न्युजिल्यान्ड स्टाइलमा सिबी तपाईँको चाहिँ कम्पनी, कुन कम्पनीमा कति वर्ष काम गर्नुभयो, नाम, इमेल, ठेगाना सबै कुराहरू भएको यहाँनिर तपाईँको सबै कुराहरू खुलाउने तपाईँले यहाँनिर सिबी तपाईँले यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ। पुरा नाम दिनु होला तपाईँको सिटिजनसिपमा भएको होइन यहाँनिर। त्यसपछि यहाँनिर इमेल दिनु होला तपाईँले चलाइराख्नु भएको अहिले होइन, एकदमै जेन्युन इमेल। त्यसपछि यहाँनिर चाहिँ फोन नम्बर दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो +977 गरेर नेपालको कोड हालेर तपाईँले फोन नम्बर दिनु होला। त्यसपछि करेन्ट लोकेसन तपाईँ कहाँ बस्नुहुन्छ अहिले त्यही दिनु होला। जस्तै विदेशतिर हुनुहुन्छ भने त्यही दिँदा हुन्छ यहाँनिर। अब करेन्ट कम्पनी भनेको जस्तै तपाईँ कुनै डेयरी फार्मतिर काम गर्नुहुन्छ भने कुनै होइन, त्यो काम गरिरहेको कम्पनी तपाईँकोसँग छ भने त्यो कम्पनीको नाम यहाँनिर तपाईँले यसरी लेखिदिनु पर्ने हुन्छ। छैन भने नलेखिदिनु होला, स्टार छैन यसमा। अब हामीले ध्यान दिनुपर्ने कुरा भनेको एप्लिकेसन क्वेसनहरू यहाँनिर टन्नै छ। क्वेसनको बारेमा हामीले यहाँनिर एन्सर दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ इफ यु होइन वुड लाइक टु अपलोड अ कभर लेटर डकुमेन्ट प्लिज एट्याच इट हियर भनेको छ। यहाँनिर हामीले चाहिँ कभर लेटर यहाँनिर अपलोड गर्नु होला। माथि भनेको सिबी हो है, सिबी र कभर लेटर भनेको धेरैजना झुकिनुहुन्छ, छुट्टै छुट्टै हो। सिबीलाई समावेश गरेर लेखिने एउटा निवेदनलाई चाहिँ कभर लेटर भनिन्छ। अब त्यो कभर लेटर पनि तपाईँलाई आउँदैन भने मलाई भन्नु होला है, तपाईँले मैले थोरै शुल्क लिनुपर्ने हुन्छ, किनकि मैले पनि मेहनत गरेर एकदमै टाइम दिएर बनाउनु पर्ने हुन्छ। यहाँ अपलोड गरिदिनु होला कभर लेटर होइन। अब बनाउन आउँदैन भने भिडियोहरू टन्नै राखेको छु, मेरो च्यानलमा चेक गर्नु होला, तपाईँले पाइ नै हाल्नुहुन्छ, मैले हालिरहेको हुन्छु। डु यु ह्याभ अ भ्यालिड फुल एन्ड देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्स भनेको छ, ड्राइभर्स लाइसेन्स भनेको छ। अब तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यस गरिदिनु होला, छैन भने नो गरिदिनु होला है। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, अलिकति तल आउनु भयो भने अब यस्तो हुन्छ कि यहाँ तपाईँले नो गर्नु, तपाईँ एस छ भने तपाईँले अब जस्तै मसँग ड्राइभिङ लाइसेन्स छ, तपाईँहरूसँग छ भने एस गर्नुभयो भने यहाँ सबैतिर तपाईँको त्यो रिजन माग्छ। अब यहाँनिर मैले भनिहालेँ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने एस गरिदिनु होला, छैन भने नो गरिदिनु होला। छ भने यहाँ तल तपाईँसँग कुन ड्राइभिङ लाइसेन्स छ, कुन क्याटेगोरीको तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। इफ यु एन्सर नो भनेको चाहिँ यो तपाईँको एस हुनुपर्ने हो, यहाँनिर उनीहरूले यहाँनिर चाहिँ मिस्टेक गरे जस्तो छ। अब अलिकति तल आउनु होला, अब यहाँनिर अलिकति तल आउनु होला। प्लिज लिस्ट एनी इन्डोर्समेन्ट्स, पर्मिट्स, क्वालिफिकेसन अर सर्टिफिकेट होइन द्याट्स यु वुड लाइक अस नो। तपाईँसँग कुनै पनि क्वालिफिकेसनको सर्टिफिकेट छ भने, वर्क पर्मिट्सहरू छ भने तपाईँले यहाँनिर लेखिदिनु होला, छैन भने नलेख्दा पनि भइहाल्छ, यहाँनिर स्टार छैन। अब आर यु न्युजिल्यान्ड अर अस्ट्रेलियन सिटिजन, तपाईँ अस्ट्रेलियनको नागरिक हो, न्युजिल्यान्डको होइन, हामी नो गर्नुपर्ने हुन्छ है। इफ यु आर नट अ न्युजिल्यान्ड अर अस्ट्रेलियन सिटिजन डु यु ह्याभ अ वर्क भिसा भनेको छ। तपाईँसँग कुनै देशको वर्क भिसा छ, जस्तै तपाईँ अब न्युजिल्यान्डतिरै हुनुहुन्छ भने कुन देशको वर्क भिसा छ त्यो तपाईँले यहाँनिर टिक लाउनु पर्ने हुन्छ। अहिले हामीसँग छैन, तपाईँले यहाँनिर नो गरिदिनु भयो भने भइ नै हाल्यो। हामी न्युजिल्यान्डको पनि नागरिक होइन, अस्ट्रेलियनको पनि नागरिक होइन, अस्ट्रेलियाको पनि। अलिकति तल आउनु होला। वाट टाइप अफ वर्क भिसा डु यु ह्याभ होइन, तपाईँसँग कस्तो प्रकारको वर्क भिसा छ। अब हामीसँग छैन, त्यसपछि यहाँनिर एनए लेख्नुपर्ने हुन्छ, क्यापिटल एन दिनु होला, स्ल्यास दिनु होला, अनि ए दिनु होला है त। छैन भनेको के तपाईँको यो देख्न सक्नुहुन्छ, वाट टाइप अफ वर्क भिसा डु यु ह्याभ भनेको छ होइन। अब इफ यु ह्याभ वर्क भिसा प्लिज अपलोड अ फोटो होइन, तपाईँसँग वर्क भिसा कुनै देशको छ भने, कुनै देशमा जानुभएको छ भने त्यसको वर्क भिसाको यहाँनिर फाइल हालिदिनु होला भनेको, त्यो फोटो खिचेर स्क्यान गरेर तपाईँले यहाँनिर अपलोड गरिदिनु होला है त। ह्याभ यु बिन अर आर यु नाउ इम्प्लोइड बाई द पामो भनेको छ, ल्यान्ड देख्न सक्नुहुन्छ ल्यान्ड क्रप। तपाईँ पामुबाट जानुभएको छ, यो वेबसाइटबाट हामी छैन, नो होइन। ह्याभ यु बिन होइन अर नाउ इम्प्लोइड होइन, नो होइन, हामी पामु यो वेबसाइटबाट गएको छैन। वेयर यु रिफर दिस पोजिसन बाई पामो, यो कसरी थाहा पाउनु भयो तपाईँले। वेयर यु रिफर है नो, अब तपाईँले
वेयर यु रिफर टु दिस पोजिसन बाई अ पामु इम्प्लोइ, तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ वेयर यु रिफर टु दिस पोजिसन बाई अ पामु इम्प्लोइ गरेको छ, नो गरिदिनु होला, तपाईँले नो गरिदिँदा नि भइहाल्यो होइन। अब इफ यु वेयर रिफर बाई सम वान टु दिस पोजिसन प्लिज एड दियर नेम, तपाईँले कसैले भन्यो भने होइन यो कम्पनीको बारेमा तपाईँलाई मैले भनिरहेको छु यहाँ मेरो नाम लेख भन्छ, तर तपाईँले यहाँनिर नो गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ हामीले कसैले पनि रिफर गरे होइन, नो। अब यहाँनिर तपाईँसँग कुनै पनि क्रिमिनल खालको तपाईँसँग कुनै पनि केस सेस परेको छ, अब छ भने त हामीले पाउँदैन जब, त्यसपछि नो गरिदिनु होला। छ भने कुन कुन केसमा तपाईँको चौकी होइन त्यस्तै पुलिस रिपोर्ट पुलिसको केस परेको छ तपाईँले खुलाउ भन्छ छ भने, तर हाम्रो छैन नो गर्नु होइन। अलिकति तल आउनु भने फेरि यहाँनिर चाहिँ मिनिस्ट्री अफ जस्टिस चेक्स एप्लिकेसन ओभरसाइट क्रिमिनल रेकर्ड, अब यो पनि क्रिमिनल रेकर्डेड हो। यहाँ तपाईँले चाहिँ आई डु नट भन्नुपर्ने हुन्छ यहाँनिर, आई अथोराइज होइन तर आई डु नट भन्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब त्यसपछि ह्याभ यु लिभ इन अस्ट्रेलिया होइन, अब हामीसँग बसेको छैन, नो, बसेकै छैन हामी, बसेको छ भने चाहिँ यस गरिदिनु होला है। यो 7 वर्षभित्रमा तपाईँ अस्ट्रेलियामा बस्नु भएको छ भने यस गर्नु होला, छैन भने नो गरिदिनु होला। अब तपाईँ सन्चो बिसन्चो के छ होइन, तपाईँको हेल्थ के छ, हेल्थ पामो टेक्स द सेफ्टली टु दियर इम्प्लोइमेन्ट्स इट इज इम्प्रुभमेन्ट द्याट यु, अब यहाँ तपाईँले भन्नुपर्ने हुन्छ नो, तपाईँसँग रोग बिराम हुनु हुँदैन, नो भन्नुपर्ने हुन्छ। छ भने फेरि खुलाउनु पर्ने हुन्छ यहाँ तल। अब यहाँनिर चाहिँ नथिङ इज इम्पोर्टेन्ट द्याट्स मेकिङ स्योर एज एभ्री वान टिम डियर्स टु हेभ सेफ्टी एज पार्ट अफ होइन। इफ यु एन्सर यस प्लिज अभाइड एडिसनल डिटेल्स क्लोथिङ अर इक्विपमेन्ट एट वर्किङ इन्क्लुड्स हेमलेट सेफ्टी गार्ड्स। यो भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ सेफ्टी, तपाईँले सेफ्टीमा चाहिँ के गर्नुपर्छ, डु यु हेभ एनी हेल्थ कन्डिसन द्याट यु प्रिभेन्ट यु फर युजली अर नेसेसरी प्रोटेक्सन क्लोथिङ अर इक्विपमेन्ट एट, यसलाई नो गरिदिनु होला है तपाईँले, नो। तपाईँसँग कुनै पनि त्यस्तो बिरामीहरू छ भनेको क्या, यहाँ चाहिँ बुझ्नुभयो नि। अब अलिकति तल आउनु भने यहाँनिर एभ्री इम्प्लोइमेन्ट एट पाम इज रिक्वायर्ड टु सक्सेसफुली पास एट ड्रग एन्ड एल्कोहल त्यो। अब तपाईँ I do not consent to drug and alcohol test and understand that my application will no longer. I understand the requirement for a drug and alcohol. यहाँ यसलाई एस गरिदिनु पर्ने हुन्छ है, त्यहाँनिर ड्रग सक रक्सीहरू खानु पाइँदैन भनेको छ हो, म बुझ्छु भनेर तपाईँले आई अन्डरस्ट्यान्ड द रिक्वायरमेन्ट फर द ड्रग एन्ड अल्कोहल टेस्ट एन्ड गिभ माई कन्सेन्ट भनेको छ, देख्न सक्नुहुनेछ। अब अलिकति तल आउनु भयो भने I confirm that all of the information I have provided is true. यो yes, I faithfully होइन I have truthful reference in myself. यो सबै कुराहरू मैले गरिरहेको हो होइन, मैले नै यहाँनिर चाहिँ सबै कुराहरू भरिरहेको भनेर यहाँनिर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ मजाले हेर्नु होला है, मैले हतार गरिरहेको छुइनँ। अब अन्तिममा भनेको चाहिँ आई अन्डरस्ट्यान्ड एन्ड एक्सेप्ट द प्राइभेसी टर्म्स। अब तपाईँको प्राइभेसी टर्म्सलाई तपाईँले चाहिँ यस भनेर तपाईँले एग्री गर्नुपर्ने हुन्छ। अलिकति तल आउनु भने यहाँनिर एडिसनल इन्फर्मेसन भनेको चाहिँ यहाँ तपाईँले कभर लेटरको बडी पार्ट हुन्छ नि जुन चाहिँ सिभीमा भएको त्यो कुराहरू यहाँ आएर तपाईँले पेस्ट गरिदिनु पर्ने हुन्छ। कभर लेटरमा भएको त्यसलाई तपाईँले बडी पार्ट बिचकोलाई तपाईँले कपी गरेर तपाईँ कस्तो खालको मान्छे के तपाईँसँग क्षमता छ त्यो तपाईँले यहाँनिर आएर पेस्ट गरिदिनु होला। त्यसपछि यहाँनिर सबमिट एप्लिकेसनमा तपाईँले टच गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट भइहाल्छ। त्यसपछि तपाईँको त्यहाँनिर सिभी कभर लेटरहरू हेर्छन्, सबै कुराहरू मन पर्यो भने उनीहरूको काम अनुसार सबै कुराहरू छ भने तपाईँलाई चाहिँ हायर गर्न सक्छन् है। तपाईँको यो भनेको चाहिँ सबैजनालाई हुँदैन, तपाईँको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले हायर गर्न सक्छन्। हायर गर्यो भने तपाईँलाई इमेल आइहाल्छ के गर्नुपर्छ फर्दर प्रोसेसको लागि होइन। यही रहेको थियो हजुरलाई जानकारी। अब यहाँ तपाईँले चाहिँ अलिकति हप्तामा 2 चोटि त्यस्तै तपाईँले एप्लाई गर्नु होला विभिन्न इमेलहरूबाट, अनि तपाईँलाई चाहिँ हायर गर्ने एकदमै ठुलोमा धेरै चान्स हुन्छ। तपाईँसँग एक्सपिरियन्स चाहिँ हुनुपर्छ है। अनि तपाईँले सिभी कभर लेटर न्युजिल्यान्ड स्टाइल कुनै पनि तपाईँलाई ड्राइभिङ लाइसेन्सको फर्महरू पासपोर्टको फर्महरू भराउनु छ भने मलाई तपाईँले जानकारी गर्नु होला। म तपाईँलाई थोरै शुल्क लिएर तपाईँलाई बताउनु छु। मेरो फेसबुक लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा अब मेरो अवर्ड सेक्सनमा पनि छ, त्यहाँबाट गएर हेर्नु सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने टेक्नोलोजी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामान च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई एकदमै काम लाग्ने सिभी कसरी बनाउने होइन, जब कसरी एप्लाई गर्ने अनि त्यस्तै प्रकारको यस्तो रिलेटेड भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउँछु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।